यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अशोक राई, जनता समाजवादी पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। एउटा अनुभव प्राप्त अलि सादा नेताको रूपमा पनि अशोक राईलाई यसरी पनि बुझ्ने गरिन्छ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। नेपालको अलिकति इतिहास एज अ मुलुकको इतिहास पुरानो भए पनि राजनीतिक परिवर्तन नेपाली जनले, नयाँ पुस्ताले छोटो छोटो अवधिमा धेरै खाले राजनीतिक परिवर्तन बेहोरिरहेका छन्, देखिरहेका छन्। जो आश गरिन्छ त्यो आशाले काहीँ न काहीँ युवा पुस्तालाई सम्बोधन गर्न सकेको छैन र खास गरी युवा पुस्ता निराशा उन्मुख छ। आज म अशोक राईसँग यसकारण यी सबै विषय भलिभाँति कुरा उठान गर्नेछु। वैकल्पिक शक्ति निर्माणको अभियानमा उहाँ लामो समयदेखि लाग्नु भएको छ। कोअर्डिनेसन कमिटी, नेकपा माले, एमाले अनि यसबाट कम्युनिस्टहरूबाट अब सम्भव छैन है भनेर त्यो पार्टी उहाँले पार्टीको उपाध्यक्ष, महत्त्वपूर्ण उहाँलाई पदीय हिसाबले अरू पनि राजपाटसँग सम्बन्धित जिम्मेवारी पनि प्राप्त हुने सम्भावना थियो, तर परित्याग गर्नुभयो। विकल्पको उहाँले प्रयास गर्नुभयो। कता कता उहाँमाथि एक खाले आक्षेप पनि जातीय मुद्दा बढी उठान गर्ने प्रयत्न गर्नुभयो भनेर पनि भनियो। जातीय पार्टी उहाँले निर्माणको प्रयास गर्नुभयो भने त्यो आक्षेप पनि लाग्यो। एक ढङ्गले कतिपय मानिसले हेर्दा त्यस्तो हुन पनि सक्छ भन्ने अर्थ पनि लाग्छ। तत्पश्चात उहाँले फेरि बाबुराम सिंहसँग पार्टी एकता गर्नुभयो। तत्पश्चात उपेन्द्र यादवजीसँग, अनि फेरि अहिले राजपा र समाजवादी पार्टी बीच एकीकरण भएर जनता समाजवादी पार्टी बनेको छ। अशोक राई पार्टीको वरियता क्रममा तेस्रोमा हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अलिकति पृष्ठभूमि बताएँ, यो नयाँ पुस्ता सुसूचित हुन् भन्ने हिसाबले पनि। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, तपाईँ विकल्प भन्नुहुन्छ, तर समग्रमा हेर्दा यथास्थितिले सम्बोधन गर्दैन भन्ने अर्थ लाग्छ। तपाईँ पनि छायामा पर्नुभएको दृश्य देखा पर्छ। सडकमा निस्केका युवा युवतीहरू हेर्दा असन्तोषको त्यो ज्वाला दन्कन थालेको जस्तो त्यस्तो आभास हुन्छ। तपाईँहरू जुन सिस्टममा रमाइरहनु भएको छ, भलै तपाईँले पदीय हैसियतले त्यसरी आकर्षित भएको म आक्षेप लगाउन्न, तर यो अहिलेको पुस्तालाई, नयाँ पुस्तालाई पुरानो पुस्ताको नेतृत्वले सम्बोधन गर्न सक्दैन भन्ने यस्तो अर्थ लाग्छ। तपाईँको अलिकति सुनौ न यस विषय पर, अनि म समसामयिक अरू विषयमा केन्द्रित हुन्छु। कृपया। अब हामीले यो 70 वर्षको अवधिमा धेरै ठुल्ठुला परिवर्तनहरू देख्यौँ। राजनीतिक क्षेत्रमा राजनीतिक व्यवस्था परिवर्तनको हिसाबले हामीले एउटा इतिहासको रचना गरिसकेका छौँ। तर राजनीतिक व्यवस्था परिवर्तनलाई जनताको आर्थिक जीवनमा चाहिँ प्रतिबिम्बित गर्न सकिएन भने र जनतालाई सुख सुविधा, सम्पन्नता, समृद्धि, शान्ति, सुव्यवस्था दिन सकिएन भने राजनैतिक व्यवस्था परिवर्तनले मात्रै जनतालाई सन्तुष्ट बनाउन सकिँदैन भन्ने आजको चाहिँ अवस्थाले देखाउँछ। र हामी राजनैतिक व्यवस्था परिवर्तनका हिसाबले चाहिँ निकै नै कुशल रह्यौँ भन्ने हामीले दाबी गर्ने ठाउँ छ। तर नवनिर्माणको काममा हामीलाई कहीँ न कहीँ हाम्रो पुस्तालाई, हामीलाई भन्नुको अर्थ हाम्रो पुस्तालाई कठिनाई भइराखेको अवस्था छ। र अहिले कम्युनिस्ट पार्टीको बलियो बहुमत सहितको सरकार चाहिँ क्रियाशील छ। तर त्यो सरकारले पनि
जनतालाई विश्वस्त तुल्याउन सकेको अवस्था देखिँदैन र हाम्रा आज पनि लगभग 35 देखि 40 लाखको सङ्ख्यामा युवा जनशक्ति चाहिँ नि विदेशमा छ र देशभित्र स्वदेशमा जो युवाहरू चाहिँ रोजगारीको अपेक्षामा छन् उनीहरूले पनि त्यो पाउन सकिरहेको अवस्था छैन। अब सरकार सुखी नेपाली समृद्ध नेपालको चाहिँ नारामा क्रियाशील छ, तर के देखिन्छ भने त्यो आत्मतुष्टिको लागि आफै चाहिँ नि मख पर्ने मिठो नारा छ, सुन्दर चाहिँ के भन्दाखेरि मिलेको छ अभिव्यक्ति। अब त्यसमा मात्रै रमाएर बस्ने जस्तो अवस्था देखिन्छ, तर शब्द खाएर भोका जनता चाहिँ नि सन्तुष्ट हुन सक्दैनन् भन्ने यथार्थतर्फ कम गम्भीर देखिन्छ। अब त्यो चिज चाहिँ नि अब मलाई लाग्छ यो कोरोनाबाट पीडित नेपालीहरूले धेरै तीतो रूपमा चाहिँ नि बुझ्न पाए र संसदमा प्रधानमन्त्रीजीले दिनुभएका अभिव्यक्तिहरूले पनि मान्छेहरूमा निकै धेरै आक्रोश असन्तुष्टि व्यक्त भएको मैले पाएको छु। म अहिले अब राजकीय हिसाबले कुनै ठाउँमा छैन, म बढी सामान्य जनताको सम्पर्कमा रहन्छु राजनीति गर्ने सिलसिलामा। त सामान्य जनताहरूको अभिव्यक्ति मैले जतिसम्म सुने वा उहाँहरूको दुखदुखी जतिसम्म मैले छाम्न पाएँ त जनतामा व्यापक असन्तुष्टि चाहिँ बढेर गएको छ। यो कोरोना जस्तो महामारीका बीचमा पनि भ्रष्टाचारका काण्डहरू अनि एउटा सुव्यवस्था कायम हुन नसक्ने, शान्ति सुव्यवस्थाको चाहिँ स्थितिमा कमजोरी आउने, घटना दुर्घटनाहरू हुने, अब यो कोरोनाले उत्पन्न गर्ने सङ्कटहरूलाई सामग्रिक रूपमा मूल्याङ्कन गर्न, आकलन गर्न नसकेर एउटा भद्रगोलको अवस्था चाहिँ सिर्जना हुने, कोरोना बढेर 4000 काट्ने बेलामा लकडाउन खोल्नुपर्ने बाध्यतामा चाहिँ नि मुलुकलाई पुर्याउने र लकडाउन आफैमा चाहिँ तपाईलाई चाहिँ के भन्दाखेरि रोगलाई नियन्त्रण गर्नका निम्ति हुनुपर्नेमा त्यो चाहिँ के छ भन्दाखेरि मान्छेहरूलाई कन्सन्ट्रेसन क्याम्पमा राखेको जस्तो भन्ने पनि मिडियाहरूमा धेरैले टिप्पणी गर्नुभएको छ। त त्यो रोग नियन्त्रण होइन, मान्छेहरूको आक्रोश नियन्त्रण गर्ने केन्द्रको रूपमा चाहिँ नि परिणत भएको जस्तो चाहिँ अनुभूतिहरू, त्यस किसिमको चाहिँ अनुभवहरू चाहिँ जनताले गरिरहेको स्थिति छ। यसलाई निश्चय नै चाहिँ एउटा नियन्त्रण गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने अवस्था छ। अब यस्तै स्थितिभित्र चाहिँ एकातिर समाज लकडाउनले गतिहीन छ, उत्पादनका कामहरू गतिहीन छन्, तर राजनीति चाहिँ यही बेलामा अत्यन्त धेरै गतिशील भएको स्थिति पनि हाम्रो देशमा चाहिँ नि देखियो। घटनाक्रमहरू अत्यन्तै गतिशील रूपमा चाहिँ सामनेमा आए। ती घटनाक्रमहरूको सिलसिलाले पनि जनतालाई अलिकति चाहिँ नि आक्रोश, अलिकति पीडा ध्यान अलिकति ठिक छ। तपाईँ जुन ढङ्गले सम्बोधन बडा ठिक छ तपाईँले भनेको। यो जब सङ्क्रमण बढोत्तरीमा छ तत्पश्चात झन् यो अब अलिकति सरकार के कता जाने त्यसबारेमा अलिकति किम कर्तव्यमूल अलि अन्योलग्रस्त जस्तो देखिन्छ। सरकारको त्यो नेतृत्व अलिक फितलो जस्तो पनि देखियो। यो आशय पनि यहाँले अलिक प्रश्नाउने प्रयत्न गर्नुभयो। तपाईँको अलिकति विगतसँग जोडेर म वर्तमानमा जुन बेला तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी पार्टीको हिसाबले तत्कालीन नेकपा एमालेमा थियो, यसबाट परिवर्तन सम्भव छैन, नेपाली जनको अथवा मुलुकको हित सम्भव छैन, कम्युनिस्टहरूको भविष्य छैन भन्ने जुन दृष्टिकोण राख्नु, परिवर्तनको सवालमा त सालाखाला तपाईँको रिडिङ पुष्टि भयो। किनभने केही हुँदो रहेनछ, जो आए पनि विगतमा पनि देखियो, अहिले कम्युनिस्टको पनि देखियो भन्ने तपाईँको दृष्टिकोण त ठिकै जस्तो। तर राजनीतिक हिसाबले चाहिँ
भविष्य छैन भन्ने जो दृष्टिकोण तपाईँ राख्नुहुन्थ्यो नि, सायद त्यही भएर तपाईँले विकल्पको तय गर्नुभयो। तर मत त फेरि त्यही मानिसहरूलाई, कम्युनिस्टहरूलाई नेपाली जनले मत जाहेर गरे नि, त्यहाँ तपाईँको रिडिङमा काहीँ न काहीँ चुक भयो कि के हो? होइन, अब संसारभरिका कम्युनिस्टहरूको त अब मैले चाहिँ ठेक्का लिने कुरो भएन, वा त्यस खालको सार्वभौम मान्यता वा निष्कर्ष चाहिँ निकाल्न सक्ने अवस्था पनि मेरो होइन। तर नेपालका कम्युनिस्टहरूको हकमा यदि यहाँले प्रश्न सोध्नु भएको हो भने नेपालका कम्युनिस्टहरूले जुन किसिमको बाटो, होइन, वर्गीय मुक्तिको बाटो पनि परित्याग गरेको र जातीय मुक्तिको बाटो, जातीय उत्पीडन छ भन्ने कुरालाई स्वीकार गर्दा गर्दै पनि त्यो उत्पीडनबाट मुक्ति र समानताको मार्ग के हुन सक्छ भन्ने चाहिँ आत्मसात गर्न नै नमानेको, स्वीकार नगरेको अवस्था। माओवादी पनि कम्युनिस्ट पार्टी नै थियो त्यो बेला, कम्युनिस्ट आन्दोलन भित्रैको एउटा महत्त्वपूर्ण क्रान्तिकारी शक्ति थियो। उसले आफैले उठाएको चाहिँ नि जातीय मुक्तिका मुद्दाहरूलाई चाहिँ नि परित्याग गरेर एमालेमा समाहित भइसकेको अवस्था छ अहिले। त्यसको एउटा चाहिँ नि त्यो आन्दोलनको हिस्सा डाक्टर बाबुराम भट्टराई चाहिँ नि अहिले पनि वर्गीय र जातीय दुवै क्षेत्रमा भएका उत्पीडनहरूलाई अन्त गरेर मात्रै यो मुलुक चाहिँ अगाडि जान्छ भन्ने ठाउँमा पुग्नु भएको छ। उहाँ चाहिँ त्यो मुद्दामा उभिरहनु भएको छ भनौँ, र हामी अहिले सहकार्यमा पनि छौँ, होइन। यो खालको स्थितिमा जब वस्तुगत यथार्थलाई कुनै नेतृत्वले वा कुनै पार्टीले सामना गर्ने त कुरा छोडिदिनुहोस्, त्यसलाई आत्मसात गर्ने, स्वीकार गर्ने पनि हिम्मत राख्दैन वा त्यो किसिमको पनि विवेक राख्दैन, त्यो पार्टीले, त्यो आन्दोलनले वा त्यस्ता नेताले मुलुकलाई सही दिशामा डोर्याउँछन् भन्नु चाहिँ मूर्खता सिवाय केही होइन भन्ने मेरो निष्कर्ष थियो, छ र रहनेछ। त्यो निष्कर्षकै आधारमा यहाँले भने जस्तो जातीय पार्टी होइन, त्यो चाहिँ के हो भने जातीय आधारमा शासन चलाइरहेका शासक वर्गले वा शासक समुदायले, शासक जातिले चाहिँ अरूलाई पनि त्यसको विरोध गर्दाखेरि यो जातीय कुरा उठायो भनेर आरोप लाउने कुरा मात्रै हो। जातीयता हामीमा होइन, जातीयता राज्यमा रह्यो। त्यो त संविधानले नै प्रश्न भनिराखेका छ, कानुनहरू बोलिराखेका छन्। हिजो राणाहरूले निरङ्कुशता चलाएका थिए, त्यो राणाहरूको निरङ्कुशतालाई चाहिँ नि विरोध गर्दाखेरि विश्वेश्वर जस्तो, मातृका जस्ता चाहिँ नि, टङ्कप्रसाद जस्ता नेताहरूलाई पनि देशद्रोही भनियो। राजद्रोही त एउटा मान्न सकिने कुरा हुन्थ्यो होला, देशद्रोही भनियो। त्यस्तै आरोप हो अशोक राईलाई जातिवादी भयो, जातीय पार्टी बनायो भन्नु चाहिँ नि बिल्कुल गलत, अनुचित, अन्यायपूर्ण र यथार्थलाई ढाकछोप गर्ने प्रयत्न हो। त्यो चिजलाई मैले स्वीकार गर्ने कुरै आउँदैन। तर अहिलेसम्म पनि यो संविधान निर्माण गर्ने बेलासम्म पनि आन्दोलनकारी नेताहरू, क्रान्तिकारी नेताहरू राणा शासनका बेलाका मानसिकताबाट माथि उठ्न नसक्नु र त्यो बेलाका ऐन कानुन विधि सामाजिक परम्परा परिपाटीहरूलाई यथावत राख्नु, खराब चिजहरूलाई है, असल चिजहरूलाई त हामी चाहिँ के भन्ने हामीले चाहिँ निरन्तरता दिनुपर्छ। संस्कृति, संस्कार, समाजका असल समय सापेक्ष मूल्य मान्यताहरूलाई चाहिँ नि हामीले बचाउनु पर्छ। तर खराब चिज हो यो, यहाँनिर विभेद भइराखेको छ, यहाँनिर चाहिँ असमावेशीकरण भइराखेको छ, यसले मुलुकको राष्ट्रिय एकतालाई कमजोर पारिराखेको छ। राष्ट्रिय एकता कमजोर भयो भने राज्य कमजोर हुन्छ, राज्य कमजोर भयो भने हामी सबै कमजोर हुन्छौँ भन्ने यथार्थलाई स्वीकार गर्न नसक्ने अवस्था जो देखियो, त्यसपछि मैले एउटा विकल्प दिनुपर्छ भन्ने चाहिँ नि बाटो समाएको हुँ र त्यो बाटो सही छ भन्ने कुरा आजसम्मका घटनाक्रमहरूबाट म चाहिँ नि ढुक्कको निष्कर्षमा म पुगेको स्थिति हो। यसमा थप अलिकति विषय उठान गरौँ कृपया। बिल्कुल। कसरी तपाईहरू विकल्प हुन सक्नुहुन्छ? एक तपाईँ हुनुहुन्छ, तपाईँको पृष्ठभूमि, मैले तपाईँ कुनै खराब व्यक्तिको रूपमा मैले चित्रित गर्न खोजेको होइन, बिल्कुल अलि उबड खाबड देखिन्छ परम्परागत हिसाबले। कोअर्डिनेसन कमिटी, माले, एमाले हुँदै अनि फेरि बाबुरामजीसँगको यो सारा
बाबुरामजी अलग पृष्ठभूमिबाट आउनु भएको छ, माओवादीको एउटा एज अ आर्किटेक्टको रूपमा उहाँलाई त्यसरी बुझिन्छ, माओवादी जनयुद्धको। उहाँलाई काहीँ न काहीँ फेरि अर्को खाले आक्षेप पनि लाग्छ, त्यो विषय म तपाईँसँग सम्बन्धित नभएको हुनाले यो विषय म उठान गर्न चाहन्न। त्यसै गरी महन्तजी, राजेन्द्र महतोजीहरूको अलग खालको पृष्ठभूमि छ, उपेन्द्रजीको फेरि अलग खालको। यो त मोर्चा जस्तो देखिन्छ तपाईँहरूको, एज अ पार्टीको रूप धारण गर्छ र विकल्प हुन्छ भन्ने कसरी माने? क्षेत्रीय मुद्दालाई बढी मधेस केन्द्रित, भलै मैले यसलाई अन्य भाषा अन्यतामा उठान गरेको होइन, यादव, ठाकुर, महतोजीहरू उहाँहरू क्षेत्रीय मुद्दालाई उठान गर्नुहुन्छ। तपाईँमाथि एक खाले मानिसको चाहिँ त्यो आक्षेप जातीय विषय छ, बाबुरामजीसँग फेरि अलग खालको आक्षेप छ। त्यस कारणले कसरी यो तपाईँहरू एकीकृत ढङ्गले विकल्पको रूपमा तय गर्नुहुन्छ, तयार हुनुहुन्छ, मान्छेले कसरी पत्याउँछन् भन्ने मेरो जिज्ञासा। अब यो चाहिँ के छ भने नेपालको सामाजिक मानसिकता मैले देख्छु त्यो बढी नकारात्मक चाहिँ सोच राख्ने खालको छ हैन, नेगेटिभिजम, नकारात्मकता बढ्ता देख्छु। आफूले राम्रो गर्ने प्रयत्न गर्ने भन्दा अरूले गरेको राम्रो कामलाई चाहिँ नि ईर्ष्या गर्ने र नकारात्मक ढङ्गले टिप्पणी गर्ने, कहिलेकाहीँ खुट्टा तान्ने प्रवृत्ति पनि हामी कहाँ अलि बढी नै हावी भयो। त्यसले गर्दाखेरि अब मान्छेहरूभित्र के पोजिटिभ चिज छ त्यसलाई प्रशंसा गरौँ, त्यसबाट सिकौँ भन्ने भन्दा के चाहिँ नकारात्मक कुरा छन्, छिद्रान्वेषी प्रवृत्ति भन्छ नि तपाईँलाई चाहिँ गलतीहरूलाई चाहिँ नि बढी चाहिँ हाइलाइट गर्ने, नकारात्मक चिजहरूलाई हाइलाइट गर्ने खालको, र त्योसम्म त मान्न सकिन्छ गल्तीहरूलाई चाहिँ उजागर गर्ने कुरा। तर के भने असल राम्रो सही चिजलाई पनि कुतर्कद्वारा वा चाहिँ नि बेठिक ढङ्गले चाहिँ तपाईँलाई चाहिँ नि बङ्ग्याउन खोज्ने त्यो खालको एउटा प्रवृत्ति पनि हामी कहाँ विद्यमान छ। त्यसलाई म नकारात्मक प्रवृत्ति भन्छु। अब त्यस्तो आँखाले हेर्ने हो भने त एउटा नेपाली उखान छ हैन, भदौमा आँखा फुटेको डिङ्गोले सधैँभरि हरियो देख्छ भने जस्तो होला। त्यसमा मलाई भन्नु केही छैन। तर जहाँसम्म हाम्रो कुरा छ, अब यो हेर्दा मोर्चै जस्तो पनि देखिन्छ, तर यसलाई हामी एउटा कन्सोलिडेटेड पार्टी, एउटा सुदृढ एकै किसिमको चाहिँ नि दृष्टिकोणमा यसलाई ढाल्ने गाल्ने अठोटका साथमा हामी एक ठाउँ आएका छौँ। अब मोर्चा बन्नु आफैमा पनि बेठिक त होइन, किनभने नेपालमा ठुल्ठुला परिवर्तनहरू त मोर्चैका बलमा चाहिँ भएका छन् हैन, एकल पार्टीका बलमा भएको कम देखिन्छ। तर हामी चाहिँ नि मोर्चा जस्तो देखिए पनि सुरुको अवस्थामा हैन, एकताको बेलामा चाहिँ हैन, यो गङ्गा जमुना परसम्म दुई रङमा देखिन्छन् भने जस्तो ऊ त्यहाँ खुरकोटमा चाहिँ नि दुधकोशी र सुनकोशी र तामाकोशीको चाहिँ अलि परसम्म चाहिँ अलग रङ देखिए जस्तो हुन सक्दछ। एकतामा त्यो नेचुरल कुरा हो, स्वाभाविक कुरा हो। तर हामी त्यसलाई एउटा चाहिँ कन्सोलिडेटेड पार्टी विचारमा, शैलीमा, कार्यक्रममा हैन, अब मुद्दामा त्यसरी हामी चाहिँ मिलाएर लाने अठोटका साथमा एकताबद्ध भएका छौँ। जहाँसम्म मुद्दाको प्रश्न छ, हाम्रो एकै ठाउँमा नै थियौँ हामी। बाबुरामजीले पनि खाली आधा गिलास भरिएको भन्नुभएकै हो संविधानलाई। हामीले संविधानले चाहिँ विभेदलाई जारी राख्यो हैन, साम्प्रदायिक भयो संविधान, जातिवादी भयो, असमावेशी किसिमको भयो, र यो संविधान चाहिँ यथावत चल्न चाहिँ नि गाह्रो छ, सक्दैन। त्यसकारण यसलाई संशोधन गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ र सबै जातिका जनताहरू, सबै नेपाली नागरिकहरूलाई चाहिँ समान अधिकार दिनुपर्छ, विभेदलाई अन्त गर्नुपर्छ हैन। साम्प्रदायिक खालका जुन व्यवस्थाहरू छन् ती व्यवस्थाहरूलाई चाहिँ नि सबैका निम्ति चाहिँ नि समान हुने खालको बनाउनुपर्छ भन्दै हामीले पनि आएकै हौँ। चाहे त्यो मधेसका नेताहरूले भन्नुहोस्, चाहे चाहिँ नि म अशोक राईले भन्नुहोस्, चाहे बाबुराम भट्टराईले भन्नुहोस्, हामी सबैको मुद्दामा एकरूपता रहेकै हो हैन। त्यसपछि अब जहाँसम्म कसरी बन्नुहुन्छ हैन, विकल्प भन्ने यहाँको जिज्ञासा छ। विकल्प बन्ने मुख्य चाहिँ दुईटा कुरा हुन्। के एउटा कुरा चाहिँ तपाईलाई सैद्धान्तिक, वैचारिक, मुद्दागत हैन, राजनैतिक, नीतिगत
विषयवस्तुहरू नेपाली जनतालाई अपिल गर्न सक्ने खालको, आह्वान गर्न सक्ने खालको र राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्न सक्ने खालको हुनुपर्दछ, पहिलो नम्बर। दोस्रो नम्बरमा त्यसबाट एउटा त्यो विचारहरूलाई कार्यान्वयन गर्न सक्ने शक्ति निर्माण हुनुपर्दछ। यो दुईटै काम चाहिँ नि हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मैले जतिखेर नेकपा एमालेमा थिएँ, म त्यो बेला परित्याग गरेर हिँडेँ। त्यो बेलामा हामी सीमित थियौँ, 6-7 जना 8 जना जति केन्द्रीय सदस्यले मात्रै हामीले परित्याग गरेका थियौँ र 500-700 पार्टी सदस्यहरू हामीसँग थिए। र त्यो बेलामा धेरै सञ्चारकर्मी साथीहरूले पनि जिज्ञासा राख्नुहुन्थ्यो, यो अब सिद्धिँदैन, यो खत्तम भएर जाँदैन, तपाईँ सिद्धिनुहुन्न हैन। कसैले गोरेबहादुरजीको नाम पनि लिनुहुन्थ्यो हैन। त त्यो बेलामा पनि मैले भनेको थिएँ, यदि मान्छे आफ्नो उद्देश्यप्रति अटल छ हैन, दृढ विश्वस्त छ, ऊ क्रियाशील रहन्छ र ऊ सत्यको पथमा छ भने त्यो मान्छे सफल हुन्छ र मलाई यो कुरामा विश्वास छ हैन। त अब अहिले आइपुग्दाखेरि तपाईँलाई सायद मलाई लाग्दैन कि कसैले गोरेबहादुरजीलाई चाहिँ नि सम्झना गर्छ यो ठाउँमा आइपुग्दा, अथवा गोरेबहादुरजीको असफलतालाई कसैले एउटा चाहिँ नि जोडेर लिएर आउँछ। हामी स्वाभाविक रूपमा यो मुलुकमा तेस्रो शक्तिको रूपमा त आइपुगेकै छौँ। जनता समाजवादी पार्टी बनाउँदाखेरि तेस्रो शक्ति मात्रै होइन, हामी वैचारिक राजनीतिक हिसाबले तेस्रो धार पनि दिइराखेका छौँ यो मुलुकलाई। र आउने दिनमा यो मुलुकमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको मात्रै आलो पालो शासन हुनेछ भन्ने प्रेडिक्सनलाई, त्यो पूर्वानुमानलाई असफल गराउँदै होइन, नेपालको राजनीतिमा तेस्रो शक्ति पनि एक्जिस्ट गर्छ है। तेस्रो शक्ति पनि अब उदाइसकेको छ र त्यो अस्तित्वमान रहन्छ मात्रै होइन, त्यो अझै सुदृढ पनि हुन्छ भन्ने मान्यतालाई स्थापित गर्ने दिशामा अब हामी अगाडि बढिसकेका छौँ। यो सबै चाहिँ तपाईँलाई वस्तुगत सम्भावनाहरूलाई देखेर अशोक राईले नेकपा एमाले परित्याग गरेको हो। कसैसँग दुःखमनाउ गरेर, कसैसँग रिस उठेर, आवेशमा आएर वा नेकपा एमाले भित्र आफ्ना चाहिँ नि सम्भाव्य भविष्यलाई चाहिँ नदेखेर, अनुमान नगरेर यतिकै चाहिँ नि मैले परित्याग गरेको थिइनँ। सबै नेताहरूसँग मेरो एकदम राम्रो सम्बन्ध थियो, सुसम्बन्ध थियो, प्रीतिकर सम्बन्ध थियो हैन। अब पार्टीमा मलाई चाहिँ नि माया गर्ने कार्यकर्ताहरू अत्यधिक हुनुहुन्थ्यो। मैले चाहिँ नि 40 वर्ष रगत पसिना त्यहाँ चाहिँ नि आँसु सारा चाहिँ नि बगाएको स्थिति थियो। त्यो मलाई छोडेर हिँड्न त्यति सहज थिएन। तर पनि मैले मुलुकको जनताको उत्पीडितहरूको चाहिँ नि पक्षमा लड्नका निम्ति भनेर राजनीतिमा लाग्यो। अब अझै पनि त्यो दायित्व, त्यो जिम्मेदारी बाँकी छ भने त्यो जिम्मेदारी पुरा गर्नको निम्ति मैले जे जस्तो सङ्कट र समस्या चाहिँ बेहोर्नु परे तापनि मैले त्यो प्रयोजनको निम्ति, त्यो उद्देश्यको निम्ति आफूलाई समर्पित गर्नुपर्छ भन्ने एउटा बुद्धिसङ्गत निष्कर्ष निकालेर नै म चाहिँ नि यो आन्दोलनमा अगाडि बढेको हुँ र आज म अझै बढी सन्तुष्ट छु, खुसी छु। कुनै त्यस्तो घटनाले तपाईलाई यो ठाउँमा पुर्याएको त होइन, कुनै अरू त्यस्तो हुन्छ नि गम्भीर, त्यो आफूलाई चोट पर्ने, तत्कालीन एमालेको नेतृत्व पङ्क्तिसँग तपाईँको कतिपय सवालमा पनि अलिकति विमति, असहमतिको त्यस्तो छैन? बिल्कुल अहिले पनि यसो सम्पर्क कुराकानी हुन्छ कि हुँदैन? एकदम हुन्छ, हार्दिकतापूर्वक हुन्छ। मैले सम्मान गर्न पर्नेलाई म उचित सम्मान गरिरहेकै हुन्छु। उहाँहरूले पनि मलाई चाहिँ नि आफ्नो हिसाबले राम्रै व्यवहार गरिराख्नु भएको छ। मैले माया स्नेह गर्नुपर्ने साथीभाइहरूलाई आज पनि म उत्तिकै माया स्नेह गरिरहेकै हुन्छु र आज पनि हामी बडा मैत्रीपूर्ण चाहिँ सम्बन्धमा छौँ। तर जहाँसम्म विचारको प्रश्न छ, त्यो विचारको प्रश्नमा हामी अलग बाटो
अलग बाटो चाहिँ हिँड्नुपर्ने अवस्था भयो। मैले बडा हार्दिकतापूर्वक अब हाम्रो बाटो मिलेन, हाम्रो मान्यता मिलेन, मूल्य मिलेन, पार्टीले एकपटक निर्णय गरिसकेको कुरालाई पनि तपाईहरुले अस्वीकार गर्नुभयो, त्याग्नुभयो, कार्यान्वयन गर्न अस्वीकार गर्नुभयो र गलत बाटो लिनुभयो। त्यसकारण यो बाटोमा म तपाईहरुको सहयात्री हुन सक्दिन। सके एउटा ताकत निर्माण गर्छु र यो मुलुकको परिवर्तनको निम्ति आफ्नो योग्यता, आफ्नो योगदान मैले चाहिँ के छ भन्दाखेरि हैन दिन्छु, देखाउँछु। अब नसके एउटा अशोक राई समाप्त हुँदा कुनै ठुलो घाटा हुँदैन हैन। म असफल भए देशलाई कुनै घाटा छैन, म सफल भए भने देशको निम्ति केही राम्रो फाइदा नै हुन्छ, लाभै हुन्छ भने मैले व्हाई नट टु डु हैन। म त्यो बाटोमा किन अगाडि नबढ्ने भन्ने हिसाबले म लागेको हुँ। म कुनै केही नपाएर असन्तुष्ट भएर कोही नेतासँग झगडा झडप भएर बिल्कुलै होइन। म त्यो पार्टीभित्र अत्यन्तै माया पाएको चाहिँ नि नेता नै थिएँ। तर मायाले त संसार चल्दैन। मायाले मलाई प्राप्त भएको मायाले मुलुकको यो दशा परिवर्तन हुन्थ्यो र त्यो हुन्थ्यो भने निश्चित रूपमा म त्यहाँ रहन्थेँ, रहनु पर्थ्यो र छोड्नु गलत हुन्थ्यो। तर त्यो हुँदैन थियो भन्ने कुरा त आज यति बलियो बहुमत पाएको चाहिँ नि कम्युनिस्ट पार्टीको सरकारको गतिविधि हैन, पार्टीको गतिविधिबाट नेपाली जनताले चाहिँ बुझिराखेका छन् नि कि अशोक राईले छोड्नु ठिक थियो कि थिएन। अब त मलाई लाग्छ यहाँहरू जस्तो सञ्चारकर्मीले पनि अब प्रश्न गर्ने ठाउँ अब सिद्धियो भन्ने मलाई लाग्छ र नेपाली जनताले पनि त्यो दुविधा, त्यो अन्यल किन छोड्यो होला भन्ने मनमा चाहिँ नि प्रश्न पाल्नुपर्ने चाहिँ नि अवस्था हो। त्यो च्याप्टर सालाखाला क्लोज भयो। त्यो चाहिँ मैले क्लोज गरिनँ, त्यो चाहिँ नेकपा र त्यसको सरकारले क्लोज गरिदियो। त्यसकारण म त्यहाँ पनि खुसी छु। यी यस्ता केही पक्ष छन् जो नेपाली जनले, नयाँ पुस्ताले अशोक राईबाट सिक्नुपर्ने, यो पक्ष बडा महत्त्वपूर्ण। अब म यहाँको विषय नि अलिकति अलग ढङ्गले प्रस्तुत हुन चाहेँ। विकल्प तपाईँले जो भनिरहनु भएको छ, कम्युनिस्टहरू असफल देखा परे, नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालको सन्दर्भमा बहुमत प्राप्त तैपनि जनआकाङ्क्षालाई सम्बोधन हुन सकेन, यो घटनाले देखाउँछ। काङ्ग्रेस हिजोकै दिनमा असफल भयो, प्रमुख प्रतिपक्ष भएर पनि सशक्त भूमिका निर्वाह गर्न सकेन, यो भन्ने पनि ठाउँ छ। तर सडकमा जुन युवा पङ्क्ति जसरी यो अहिलेको पीडामा निस्क्यो, बाध्य भयो, त तपाईहरु जो वैकल्पिक तागतको जो कुरा गरिरहनु भएको छ, त्यहाँ नेतृत्व त तपाईहरुको छैन। एउटा राजनीति भन्दा अझ फरक राष्ट्रिय झण्डा बोकेर मानिस सडकमा निस्कने जुन अवस्था सिर्जना भएको छ, त्यो नयाँ पुस्ताको भावनालाई समेट्न सक्नुहुन्छ भन्ने आधार देखा पर्दैन। यसलाई कसरी हेर्नुहुन्छ? किनभने यो घटनालाई मैले अहिलेको हिजो र अस्तिको घटनासँग जोडेर त्यो आज पनि त्यो अझ थप युवा पङ्क्ति सडकमा जान्छ, भलै उसको स्वास्थ्यको के हुन्छ, यत्रो कोभिड-19 का कारण त्यसले पर्ने उसमाथि नोक्सानी के हुन्छ त्यो उसले बुझिरहेको छैन। तर सडकमा यत्रतत्र काठमाडौँ लगायत पोखरा विभिन्न सहरहरूमा त्यस्तो देखा पर्दैछ, खै त त्यो। अब यो एउटा कुरा छ, तपाईलाई राजनीतिक व्यवस्था परिवर्तन गर्नु मात्रै ठुलो कुरा हुँदो रहेनछ, सरकार र सत्ता प्राप्त गर्नु मात्रै पनि ठुलो कुरा हुँदो रहेनछ। त्यो सरकार र सत्ता कुन प्रयोजनको निम्ति, कुन उद्देश्यको निम्ति प्रयोग हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। किनभने जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय चाहिँ त्यो हुन्छ। जनताको जीवनलाई चाहिँ नि तपाईलाई सुखमय बनाउन सकिएन भने, मुलुकलाई समृद्ध बनाउन सकिएन भने, जनतालाई चाहिँ शान्ति सुव्यवस्था दिन सकिएन भने, रोजगारी काम गरेर खान सक्ने चाहिँ नि जनताले माग्या त अरू केही छैन नि। भ्रष्टाचार नहोस्, शान्ति सुव्यवस्था होस्, हामीले काम पाऊँ, काम गरेर खान पाऊँ, यति नै हो। तर यति चिजलाई पनि सम्बोधन गर्न नसक्दाखेरि कम्युनिस्ट पार्टीले बलियो बहुमतको सरकार प्राप्त गरेर पनि त्यसका विरुद्धमा चाहिँ यति धेरै आक्रोशहरू चाहिँ पैदा भइरहेका छन्। अब हामी चाहिँ यी आक्रोशहरूलाई हत्तरपत्त सङ्गठित गरेर त्यसमा आफू मिसिएर कुनै लाभ लिन चाहँदैनौँ। स्वतःस्फूर्त आक्रोश वा विद्रोहहरूले अक्सर तपाईलाई व्यवस्थित खालको परिणाम दिँदैनन्। यो आन्दोलनको चाहिँ नि नियम हो, विज्ञान हो, त्यो चिजलाई हामी बुझ्दछौँ। र आक्रोशित युवाहरूले सरकारलाई गल्ती
मा ध्यानाकर्षण गराउने, सरकारले गरिरहेका त्रुटिपूर्ण कामहरूमा ध्यानाकर्षण गराउने उद्देश्यका हकमा त धेरै नै उपयोगी हुन्छ त्यो। त्यसकारण त्यस खालका चाहिने स्वतःस्फूर्त युवाहरूको विद्रोहात्मक अभिव्यक्ति, आक्रोश प्रदर्शनलाई म निरुत्साहित गर्न चाहन्न। म उहाँहरूलाई प्रशंसा नै गर्न चाहन्छु। हामी सत्तामा बसिरहेका, हामी राजनीतिमा लागिरहेका नेताहरू, पार्टीहरू हैन, अब सरकारले गल्ती गरेका छौँ भने यहाँहरूले औँल्याउनु पर्छ। यहाँहरूले औँल्याउनु पर्छ भनेको युवाहरूले औँल्याउनु पर्दछ, हामीलाई करेक्सन गर्न पर्दछ। सरकारलाई करेक्सन गर्ने हदसम्म, दलहरूलाई करेक्सन गर्ने हदसम्म प्रदर्शनहरू उपयुक्त नै छन्, तिनीहरूको औचित्य छ भन्ने मलाई लाग्छ। तर ठोस परिवर्तन निम्त्याउनका निम्ति चाहिँ नि तपाईँलाई एउटा स्पष्ट दृष्टिकोण, वैचारिक, सैद्धान्तिक, राजनैतिक र मुद्दागत, नीतिगत विषयवस्तुहरूको सेट, एउटा चाहिँ नि श्रृङ्खला, त्यसको एउटा चाहिँ तपाईँलाई झुप्पा सहितको एउटा अनुशासित शक्ति नै चाहिन्छ, दल नै चाहिन्छ। त्यसो भएको हुनाले अहिले जनता समाजवादी दल जसलाई हामीले सङ्गठित गरेका छौँ र अघि नै यहाँले सङ्केत गरिसक्नुभयो, यो मोर्चा जस्तो छ। यसलाई चाहिँ नि एउटा सुदृढ, सुव्यवस्थित हैन, अब मिलेको हैन, सबै कोहेरेन्सहरू मिलेको, तपाईँलाई चाहिँ अनुशासित कार्यशैली पनि मिलेको पार्टीको रूपमा यसलाई हामीले बदल्न हामी प्रयत्न गर्नेछौँ। अब भर्खर मात्रै दर्ताको प्रक्रियामा हामीले यसलाई लगेका छौँ। वैचारिक रूपमा, मूल रूपमा हामी एक ठाउँमा आइसकेका छौँ। अब हामीले नेतृत्वलाई पनि एक ठाउँमा ल्याएको स्थिति छ। अब चाहिँ नि सम्पूर्ण कार्यशक्तिलाई हामीले समायोजन गरेर एकताबद्ध बनाउन जरुरी छ। एकताबद्ध बनाइसकेपछि अब त्यसलाई चाहिँ नि हामीले ट्रेन गर्ने, एउटा नयाँ जुन विचारको हामीले चाहिँ नि तपाईँलाई विकास गरेका छौँ, त्यो विचारबाट चाहिँ प्रशिक्षित गर्ने र दोषपूर्ण दृष्टिकोणहरूलाई चाहिँ हटाउने र भावनात्मक रूपमा पनि एकीकृत गर्ने। जहिले पनि पार्टी एकतामा तीनटा पक्षलाई ध्यानमा राख्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ नि वैचारिक सैद्धान्तिक पाटोमा मुद्दागत सवालहरूमा चाहिँ नि एकरूपता ल्याउने, दोस्रो चाहिँ नि सङ्गठनात्मक रूपमा नेतृत्वको व्यवस्थापन लगायत का कामहरूलाई सम्पन्न गर्ने, त्यसपछि तेस्रोमा चाहिँ नि कार्यलाई चाहिँ नि भावनात्मक रूपमा एकरूप बनाउने, एकरूपता दिने। यो तीनटा काम गर्न सकियो भने एकता दिगो हुन्छ। नत्र चाहिँ नि मिल्दै फुट्दै गरेका पनि धेरै उदाहरण हाम्रै देशमा हामीले देखिराखेका छौँ। त्यसकारण पार्टी एकताको कामलाई चाहिँ नि बडा जिम्मेवारीपूर्ण, बडा तपाईँलाई चाहिँ के छ भन्दाखेरि सजगताका साथ, सतर्कताका साथ अगाडि लानुपर्ने, ह्यान्डल गर्नुपर्ने विषयवस्तु हुन्छ। त्यसमा हामी सचेत छौँ, सजग छौँ र हामी अब यो पछि हाम्रो कार्यशक्तिलाई चाहिँ एकजुट गर्ने दिशामा जान्छौँ। त्यसलाई ट्रेन गर्ने, हाम्रो नयाँ दृष्टिकोणमा चाहिँ त्यसलाई ढाल्ने, गाल्ने, पगाल्ने एउटा चाहिँ नि त्यो काममा हामी लाग्छौँ। त्यसपछि भावनात्मक एकता पनि त्यो सँगसँगै सुदृढ हुन्छ र भावनात्मक एकता चाहिँ नि अक्सर गरी आन्दोलनको क्रममा, सङ्घर्षको क्रममा जब सत्ता पक्षले थुन्छ, जेल हाल्छ, मुद्दा हाल्छ, वारन्ट गर्छ, कुट्छ, पिट्छ, लाठी लगाउँछ, तपाईँलाई चाहिँ नि के भन्दाखेरि पानीको फोहरा लगाउँछ, त्यसपछि अनि सँगै रगत बगाएपछि, सँगै आँसु बगाएपछि, सँगै पसिना बगाएपछि, सँगै कालकोठरीमा चाहिँ नि तपाईँलाई सहयात्रा गरेपछि चाहिँ यो मान्छेको भावनात्मक एकता चाहिँ सुदृढ हुन्छ। त्यो चाहिँ त्यो पक्षमा अलिकति योगदान राज्यको पनि रहन्छ। त्यसकारण यो सबै चिजहरू हामी पार गरेर यो मुलुकमा चाहिँ नि एउटा विश्वसनीय विकल्पको रूपमा हामी चाहिँ नि के भन्दाखेरि स्थापित हुन्छौँ। जनताले हामीलाई चाहिँ स्वीकार गर्नेछन् भन्ने मलाई दृढ विश्वास छ। आशा जगाउने प्रयत्न गर्नुभयो नयाँ पुस्तालाई। हजुर। तर सवाल के रह्यो भने यतिखेर नयाँ पुस्ता कुनै न कुनै ढङ्गले आक्रोशित छ। त्यो कोसँग छ भने यो शासक पक्षले, यो सत्ताले हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्दो रहेनछ। यति मात्रै छैन, मुलुकको राष्ट्रिय अस्मितासँग पनि कता कता खेलबाड भएको जस्तो। एमसीसीको सवाल उपर पनि नयाँ पुस्ताको प्रश्न छ। कालापानी लिपुलेक लिम्पियाधुराको पनि विषय छ।
चीन, अमेरिका र भारतको क्रीडास्थल पो नेपाल बन्न लागेको हो कि के हुने हो हाम्रो भूमि, यो चौहदी पुर्खाले बनाइदिएको भूमि भन्ने पनि त्यस्तो दृष्टिकोण छ। त्यसले गर्दा जो समय बलवान छ भनिन्छ नि, तपाईहरू प्रयास गर्दा गर्दै बगाएर शासक पक्षलाई त सत्तामा रहेकालाई त बगाउला कि, अनि तपाईहरू छेउ किनारामा बसेर अलिकति आश गर्ने मानिसहरूलाई त्यो बगाउन सक्छ नि कहिलेकाहीँ एकदम वात्तै आएर। त्यो त्यस उपर तपाईहरू के ठान्नुहुन्छ, तपाईँ के ठान्नुहुन्छ? वास्तवमा राज्यले हाम्रा समस्याहरूलाई सम्बोधन गर्न सकेन भन्ने चाहिँ युवाहरूको जहाँसम्म गुनासोको कुरा छ, नसकेको होइन, राज्यले चाहँदा सक्छ, नचाहेको वा गर्ने सम्बोधन गर्ने योग्यता नपुगेको, ढङ्ग नपुगेको यो स्थिति हो। त्यो गर्न सकिन्छ। दुनियाँमा अरू मान्छेहरूले, अरू देशका नेता र नागरिकहरूले गर्न सकेको कुरा नेपालीले गर्न नसक्ने भन्ने कुरै छैन। नेपालभन्दा धेरै चाहिँ नि कमजोर अवस्थामा रहेका स्रोत साधनहरू चाहिँ धेरै कम भएका मुलुकहरूले पनि राम्रो गरिराखेका छन्, राम्रो गरेको हामीले पाएका छौँ, देखेका छौँ। हामीले गर्न नसक्ने भन्ने कुरा होइन। यो एउटा उपयुक्त चाहिँ शक्तिको हातमा राज्य परेन, त्यसकारणले गर्दाखेरि यो हुन नसकेको र राज्य सञ्चालन गर्ने दलहरूले उपयुक्त नीति लिन सकेनन्। तपाईले अघि अलिकति मैले जातीय उत्पीडन भन्ने चाहिँ शब्द राखेँ। यो मुलुकका मधेसी, आदिवासी जनजाति, दलित भनिएका शिल्पी समुदाय हैन, अब खस, आर्यको पनि तपाईलाई चाहिँ के छ भन्दाखेरि उत्पीडित, अब तपाईलाई वर्ग सबै त तपाईलाई चाहिँ नि हातमा बेडी लगाएको जस्तो स्थितिमा छन्। अनि बाँकी रहेको चाहिँ सानो संख्याले यो मुलुकको रूपान्तरण गर्न सक्ने प्रश्नै आउँदैन। त्यो पनि तपाईलाई नीतिगत रूपमा यति विभेदकारी व्यवस्थाहरू छन् संविधानमा, यति तपाईलाई सांप्रदायिक खालका व्यवस्थाहरू छन्, यति तपाईलाई काम नलाग्ने किसिमको संविधान चाहिँ लिएर आएका छन् हाम्रो संविधान निर्माताहरूले। यद्यपि म पनि त्यो बेलामा संविधान सभामा थिएँ, तर ती विभेदकारी व्यवस्थाहरू, सांप्रदायिक व्यवस्थाहरूका चलते मैले संविधानमा हस्ताक्षर गरिनँ, अस्वीकार गरेँ। 60 जनाले हामीले अस्वीकार गरेका छौँ। अब यो यस्तो संविधान को चलते चाहिँ तपाईलाई यो मुलुकको रूपान्तरण हुन्छ भन्ने कल्पना गर्नु नै आफैमा चाहिँ नि तपाईलाई मूर्खतापूर्ण हो भन्ने मलाई लाग्दछ, एक कुरा। दोस्रो कुरा, जहाँसम्म अब यो आक्रोशले चाहिँ नि सत्तासीनहरूलाई सँगसँगै हामीलाई पनि बगाउँछ कि भन्ने कुरा छ। मलाई लाग्छ हामी चाहिँ नि त्यो आक्रोशको चाहिँ नि तारो हुनुपर्ने कुनै कारण छैन, हैन, कुनै कारण छैन। हामी युवाहरूको आक्रोशलाई स्वाभाविक हिसाबले रचनात्मक बाटोमा लिएर जान चाहन्छौँ। यो मुलुकको चाहिँ नि परिस्थितिलाई, यो विभेदकारी परिस्थितिलाई, यो चाहिँ नि के भन्दाखेरि अलिकन तपाईको भ्रष्टाचार, सुशासन चाहिँ मुक्त भएको, है, सुशासन युक्त हुनुपर्ने, सुशासन मुक्त भएको, हैन। अब चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारीहरूसँग बोल्दिनँ भन्ने, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने, अनि त्यसपछि चाहिँ के भन्दाखेरि खास्टो ओढेर चाहिँ तपाईलाई चाहिँ नि घिउ भात खाने जस्तो खालको अवस्था जो छ, यो स्थितिबाट मुक्त गराउन चाहन्छौँ। त्यसकारण हामीलाई त्यो आक्रोशले चाहिँ नि छुँदैन भन्ने मलाई लाग्दछ। हामी त्यो दिशामा अगाडि जान चाहन्छौँ। यद्यपि यो बिचमा धेरै चाहिँ घटनाहरू तीव्र रूपमा चाहिँ नि विकास भएर गइराखेको छ र युवाहरूले पनि को दोषी हो भन्ने ठम्म्याएर व्यवहार गर्न चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्छ। सबै आलुलाई एउटै बोरामा हालिदिने हो भने त अब चाहिँ के भन्दाखेरि त्यो अन्याय हुन्छ, हैन। कुहेको आलुसँग सधैँ आलुलाई पनि राख्यो भने त्यो पनि कुहिने चाहिँ नि डर हुन्छ, हैन। त्यो किसिमको चाहिँ नि एउटा विवेकहीन चाहिँ आक्रोशले हामीलाई कहीँ पुर्याउँदैन। त्यसो भएर कहाँनिर त्रुटिहरू भएका छन्, अघि नै मैले भने सरकारले गल्ती गरेको छ भने गल्ती औल्याउने र महसुस गराउने तहसम्म यो सिस्टम उपर चाहिँ तपाईको के धारणा त? जस्तो तपाईँ संविधान सभा सदस्य पनि हुनुहुन्छ, संविधान सभा मार्फत संविधान जारी गरेको विषय पनि सार्वजनिक छ।
संविधान निर्माणको क्रममा त्यो के हाम्रो आन्तरिक तागतले मात्रै काम गर्यो कि या सीमित नेताको मात्रै भूमिका रह्यो कि त्यो जनभावना प्रतिबिम्बित भएन भन्ने तपाईँको भनाइ आयो मैले यसो सुन्दाखेरि। अब त्यो दोष जुन अवस्थामा छ नि अहिले त्यो सिस्टम दोषी कि नेतृत्वको नियत खराब कि या कुनै अर्को तागतले प्ले गर्छ हाम्रो देशमा? होइन, यसमा यो अवस्था छ। यो तागतको कुरा चाहिँ हीनताबोधी अभिव्यक्ति हो। हामी यदि ठिक ठाउँमा रहन्छौँ भने दुनियाँको कुनै तागतले हामीलाई हल्लाउन सक्दैन, हामीलाई चाहिँ निर्देशित गर्न सक्दैन। त्यो हिम्मत हामीमा हुनुपर्छ, त्यो चाहिँ नि आँट हुनुपर्छ, त्यो विश्वास आत्मविश्वास हुनुपर्छ। र मलाई विश्वास छ यो देशका नेताहरू सबै पनि आफूले निर्णय गर्न सक्नुहुन्छ, सक्ने नै नेताहरू छन् भन्नेमा मलाई विश्वास छ। यद्यपि अब अहिलेको चाहिँ नि अब यो एउटा विश्व व्यवस्थाले चाहिँ तपाईँलाई होइन विश्व राजनीतिको स्थितिले शक्ति राष्ट्रहरूले प्रयत्न गर्छन्, प्रभावित पार्ने प्रयत्न गर्छन्। त्यसलाई चाहिँ नि के भन्दाखेरि प्रयत्न गरे भनेर हाहाकार मचाउनुभन्दा पनि आफू सतर्क हुने, आफू प्रभावित नहुने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र संविधान निर्माणको सन्दर्भमा होइन प्रयत्न त निश्चित रूपमा चाहिँ नि अब मैले भने होइन शक्ति राष्ट्रहरूले गर्छन्, आफ्नो अलिक केही अनुकूल हुन्थ्यो कि भनेर, तर नेताहरू प्रभावित हुन हुँदैन भन्ने पक्ष हो। अब यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको संविधान ल्याउने पक्षमा चाहिँ नि नेताहरूमा नै दृष्टिकोणको सुस्पष्टता भएन। उहाँहरूले चाहिँ नि बाहिरी शक्तिहरूलाई चाहिँ देखाउने दोष दिने कुरा भनेको त्यो उहाँहरूले आफ्नो योग्यतालाई अयोग्यतालाई भनौँ अझै ढाकछोप गर्ने चाहिँ नि हीनताबोधी अभिव्यक्ति मात्रै हो। त्यो उहाँहरूभित्र रहेकै साम्प्रदायिक सोच, उहाँहरूभित्र रहेकै अस्पष्टता को अभिव्यक्ति हो। किन मैले त चाहिँ तपाईँलाई पछिल्लो बेलामा त 70 सालदेखि 72 साल 2 वर्ष मैले बहस गरेको छु नि उहाँहरूसँग होइन। राजनैतिक चाहिँ तपाईँलाई विवाद समाधान गर्ने जुन समिति थियो, राजनैतिक संवैधानिक होइन विवाद समाधान समिति, त्यो समितिमा मैले हेरेको छु नि नेताहरूको अभिव्यक्ति। यो देशमा तपाईँलाई चाहिँ नि 18 वर्ष पुगेपछि विद्यार्थीहरूलाई चाहिँ नि यो एउटा सैनिक तालिम दिने व्यवस्था चाहिँ राखौँ संविधानमा भनेर भन्दाखेरि नेताहरू यो चाहिँ अलोकतान्त्रिक कुरा हो, यो अप्रजातान्त्रिक कुरा हो, यस्तो कुरा चाहिँ राख्न मिल्दैन, यो त चाहिँ डिक्टेटोरियल चाहिँ रुल भएको मुलुकमा मात्रै चाहिँ नि राखिने कुरा हो भन्ने ठाउँसम्म तर्क गर्ने नेताहरू त्यहाँ थिए। किन सैनिक तालिम राखौँ भन्ने तपाईँको दृष्टिकोण चाहिँ किन? किनभने त्यो आफ्नो नेसनल सेक्युरिटीको लागि, नेसनल सेक्युरिटीको लागि आफ्नो नागरिकलाई त विश्वास गर्नु पर्यो नि, ऊ आफ्नो देशको निम्ति लड्छ भन्ने कुरामा पनि विश्वास नराख्ने नेताहरूलाई पनि मैले देखेँ। बरु यसलाई चाहिँ नि लोकतन्त्रसँग जोडेर अस्वीकार गर्ने नेताहरूलाई पनि मैले देखेको छु। इजरायलले त्यही गर्छ, स्विडेनले त्यही गर्छ, धेरै मुलुकहरूले त्यो गर्छन्, इन्डियाले पनि गर्छ, अरू धेरै मुलुकहरूले पनि गर्छन् त्यो किसिमको चाहिँ व्यवस्था। सायद मलाई लाग्छ साउथ कोरियाले पनि गर्छ होइन। तर त्यस खालको हाम्रो नेताहरूमा मैले अब मैले सम्मान गर्दा गर्दै पनि मैले दृष्टिकोणमा दोष के देखेँ भने साँगुरो खालको सङ्कीर्ण, त्यो कुवाको भ्यागुतोले कुवाको मुख जत्रै छ आकाश भन्ठान्छ अरे, तर आकाशको कुनै भाग कुवाको मुख जत्रो पनि होला, आकाशसँगै चाहिँ कुवाको मुख जत्रो मात्रै हुँदैन। त त्यो खालको दृष्टि दोषले पनि हामीले संविधानलाई अत्यन्त राम्रो सुन्दर बनाउन सक्ने एउटा सफल र सबल संविधान बनाउन सक्ने अवसरलाई हामीले चाहिँ नि गुमायौँ। त्यो ऐतिहासिक अवसर, सुनौलो अवसर चाहिँ समयले हामीलाई दिएको थियो, त्यसलाई हामीले चाहिँ सफल गर्न सकेनौँ। यो चिजलाई चाहिँ नि अहिले नेताहरूले पनि महसुस गरिरहेका होलान्, किनभने संविधान संशोधन गर्नुपर्ने स्थिति त अहिले नै आइहाल्यो तपाईँलाई है। त्यो चाहिँ निशान छाप संशोधन गर्ने चाहिँ के भन्दाखेरि प्रस्ताव त अहिले नै सरकारले ल्याउनु परिहाल्यो। त्यो बेलामा कहाँनिर थियो हाम्रो दृष्टि होइन, कहाँ थियौँ हामी त्यो राष्ट्रियताको प्रश्नमा? त्यो बेला महाकाली सन्धिको बेलामा हामी राष्ट्रियताको प्रश्नमा कहाँ थियौँ होइन। त आफ्नो थालाको चाहिँ भाग मात्रै हेर्ने, अलिकति परको कुरा हेर्न तयार नहुने, कसैले देखाउन खोज्यो भने तट भनेर चाहिँ तपाईँलाई त्यसलाई चाहिँ छिचित दूर दूर
गर्ने खालको जुन हाम्रो सङ्कीर्ण सोच हो, मानसिकता हो, त्यसले हामीलाई चाहिँ नि तपाईँलाई पछाडि पार्यो भन्ने मलाई लाग्छ। यो अनेक ठाउँमा देखा परेको छ, एक ठाउँमा होइन। यो जातीय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने प्रश्नमा मात्रै होइन। यो चाहिँ तपाईँलाई महिलाहरूलाई अधिकार दिन पर्यो भने त्यहाँनिर पनि ल सामाजिक संरचना खत्तम हुन्छ भन्ने। दलित भनिएका हाम्रा शिल्पी समुदाय जो चाहिँ यो मुलुकको 13-14% ठुलो पपुलेसन छ र सबभन्दा अन्यायमा चाहिँ तपाईँलाई पिल्सिएको स्थिति छ, अमानवीय किसिमको चाहिँ व्यवहार भोग्नु परिराखेको छ, उनीहरूको मुक्तिको निम्ति र उनीहरूको उत्थानको निम्ति अलिकति पोजिटिभ डिस्क्रिमिनेसन, अलिकति सकारात्मक विभेद गरेर लिएर जाउँ न सब्सटेन्सियली त्यो देखिने रूपमा, ताकि उनीहरूलाई पनि हामी बराबरी, गैर दलितहरू बराबरी चाहिँ नि के भन्दाखेरि छिटो उठाउन सकियोस् भनेर भन्यो भने कहाँ यो मेरो भाग चाहिँ नि मैले बाँड्ने हो भन्ने यो खालको सङ्कीर्णता चाहिँ नि नेताहरूमा भयो र कहीँ न कहीँ त्यो आफ्नो संस्कारगत हिसाबले प्राप्त सङ्कीर्णता भनौँ वा साम्प्रदायिक सोच भनौँ त्यसले काम गर्यो। यहाँ चाहिँ म चाहिँ कुनै अब वैदेशिक शक्तिलाई मैले जोड्नुपर्ने आवश्यकता देख्दिनँ, जसले गर्दाखेरि यो संविधान हुनुपर्ने जति चाहिँ पर्याप्त चाहिँ हुन सकेन, सबल हुन सकेन, न्यायपूर्ण हुन सकेन र एकपाखे खालको भयो, जसले गर्दा चाहिँ संविधान जारी गर्ने नेताहरू मध्येको एक प्रमुख नेता, संविधान सभाको रचना पुनर्रचना गर्नका निम्ति चाहिँ नि आवाज दिने एक प्रमुख नेता बाबुराम भट्टराईजीले यो आधी गिलास मात्रै भरिएको संविधान हो भनेर भन्नुभयो भने सम्पूर्ण अन्तर्राष्ट्रिय हाम्रा मित्र शक्तिहरूले, दात्री राष्ट्रहरूले हैन, शक्ति राष्ट्रहरूले पनि यो संविधान अधुरो छ, अपुरो छ, अब सहमतिको आधारमा यसलाई पूर्णतातर्फ अगाडि बढाउनु हुनेछ भन्ने हामीलाई विश्वास छ भनेर कूटनैतिक ढङ्गले यो तिमीहरूको संविधानमा चाहिँ दोषहरू छन्, यो तिम्रो संविधानमा चाहिँ विभेद छ हैन भन्ने चिजलाई सङ्केत गर्नुपर्ने अवस्था बन्यो हैन। अन्तर्राष्ट्रिय समुदायले पनि यो दृष्टिकोण नदिएका बेलासम्म हाम्रा नेताहरू चाहिँ बुरुक्क उफ्रिएर भन्दै हुन्थ्यो संसारको सर्वोत्कृष्ट संविधान हो यो। अनि सर्वोत्कृष्ट संविधान भनेको यस्तै हुन्छ, जारी गरेको 15 दिनमा संशोधन गर्नुपर्ने, जारी गरेको 2 वर्ष नपुग्दैखेरि राष्ट्रियताको यत्रो महत्त्वपूर्ण प्रश्नमा हामीले त चाहिँ बडा गल्ती पो गरेका रहेछौँ भनेर निशान छाप संशोधन गर्नुपर्ने संविधान हुन्छ। संसारको सर्वोत्कृष्ट हुनुको चाहिँ नि मापदण्ड यही हो। त्यसकारण यो भयो। अब जहाँसम्म यसले अङ्गीकार गरेको चाहिँ नि तपाईँलाई राजनीतिक व्यवस्थाको यहाँले कुरा गर्नुभएको छ, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, यी चिजहरू अत्यन्तै सकारात्मक छन्। अब समावेशिताको कुरालाई पनि अर्ध भए पनि समावेशिताको कुरालाई यसले चाहिँ नि समाउन खोजेको छ, बलियो गरी नसमाए पनि यसले समाएकोसम्म छ, त्यो पनि सकारात्मक कुरा छ। र वास्तवमा हाम्रो संविधान यी 4वटा पिलरहरूमा, 4वटा खुट्टाहरूमा उभिएको छ अहिलेको संविधान। तर यसलाई चाहिँ नि अब परिमार्जन गर्न जरुरी छ, यसलाई सुधार्न जरुरी छ, यसलाई संशोधन गर्न जरुरी छ र नेपालको वस्तुस्थिति अनुकूल यसलाई चाहिँ नि रूपान्तरित गर्न जरुरी छ। त्यही कुरा अशोक राईले उठाइरहेको छ, त्यही कुरा जनता समाजवादी पार्टीले उठाइरहेको छ, अरू नेताहरूले पनि उठाइरहनु भएको छ। जस्तो भन्नुहोस्, हाम्रो देशमा अहिले संसदीय किसिमको शासन व्यवस्था छ, यो चाहिँ शासकीय स्वरूप हो। राजनैतिक प्रणाली भन्दा पनि यो शासकीय स्वरूपमा हामीले संसदीय चाहिँ किसिमको शासकीय स्वरूप अपनाएका छौँ। यो स्वरूप र हाम्रो चाहिँ मिश्रित निर्वाचन प्रणाली ठ्याक्कै जोडा मिल्दैन, यो देशको हितमा बिल्कुलै छैन, विरोधाभास छ। तपाईलाई हामीलाई स्थिर शासन चाहिएको छ, स्थिर शासन चाहिएको छ। त्यो कसरी सम्भव? त्यो चाहिँ नि त्यसको निम्ति हामीले विकल्प के दिएका छौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ र संसदमा हामीलाई समावेशिता पनि चाहिएको छ। त्यसका निम्ति हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। यो सिस्टम भड्खालोमा जान लाग्यो भनेर तपाईहरुले त्यो अप्सन तय गर्न लाग्नु भयो हो? संविधान लेख्ने बेलैदेखि हामीले यो भनेका छौँ। संविधान लेख्ने बेलैदेखि निरन्तर त्यो बेला मैले दिएका रायहरू अहिले पनि रेकर्डेड छन्, संविधान सभाको रेकर्डमा छन् र ती चिजहरूलाई लिखितमा पनि
मैले दिएको छु र बोलेर पनि त्यो कुराहरू भनेको छु। राष्ट्रपतीय प्रणाली जसले हामी कहाँ स्थिरताको चाहिँ प्रत्याभूति दिन्छ, एउटा स्ट्रङ शासक हैन हामीलाई चाहिएको छ। यस्तो प्रधानमन्त्री, यस्तो लुलो प्रधानमन्त्री होइन कि जसलाई चाहिँ नि उसैका मन्त्रीहरूले चाहिँ आँखा तरेर मलाई चाहिँ नि दाहिने बायाँ गर्नुभयो भने तपाईँको सरकार रहँदैन भनेर चाहिँ थ्रेट गर्न सकुन्। त्यस खालको शासन व्यवस्थाले हाम्रो जस्तो मुलुकमा चाहिँ हामीलाई पे गर्दैन, हामीलाई चाहिँ तपाईँलाई एउटा दिनुपर्ने चिज दिँदैन। त्यो निरङ्कुश खालको राष्ट्रपति कुनै न कुनै ढङ्गले त्यो प्रवेश गर्ने स्थिति आयो भने जुन खालको नेपालीहरूको शिक्षा अनि सबै खाले साम दाम दण्ड भेद जुन ढङ्गले प्रयोग हुन्छ अनि कतिपय शक्तिहरू प्ले पनि गर्छन्, त्यस्तो अवस्थामा देश प्रवेश गर्यो भने झन् त्यसले राम्रो परिणाम दिन्छ त होइन। अब यो तपाईँलाई निरङ्कुश भन्ने शब्दलाई हटाइदिउँ, कार्यकारी राष्ट्रपति भनौँ हामी, र त्यो निरङ्कुश हुँदैन। त्यहाँ पार्लियामेन्ट पनि हुन्छ, त्यहाँ संसद पनि हुन्छ र संसदले चेक एन्ड ब्यालेन्स गर्छ, नियन्त्रण गर्छ हैन भन्ने पक्षलाई पनि हेरौँ। नेपाली जनता जहिले पनि तपाईँलाई चाहिँ के भन्दाखेरि 24 घण्टा आफ्ना चाहिँ प्रतिनिधिहरूलाई चाहिँ नि सतर्कतापूर्वक चाहिँ निगरानीमा राखिरहेका हुन्छन् भन्ने पक्षलाई पनि हेरौँ र हैन हामीले चाहिँ नि विधि कानुनको शासन भन्छौँ भने यही रूपमा चाहिँ चल्न सक्दैन भन्ने यहाँको निष्कर्ष। यही रूपमा त चल्न सक्दैन तपाईँलाई, किनभने यो मिश्रित निर्वाचन प्रणालीले अहिले यो जुन कम्युनिस्ट पार्टीको बलियो बहुमत आएको भन्नुहुन्छ नि, यो त चाहिँ के भन्दाखेरि 2-3वटा पार्टीहरूलाई चाहिँ नि जोडेर बहुमत पुगेको हो नि त। यहाँलाई थाहा छ नि हैन। नेकपा एमालेको एक्लै बहुमत थिएन, नेकपा माओवादीको एक्लै बहुमत थिएन, नेपाली काङ्ग्रेसको एक्लै बहुमत थिएन र यही नै सत्य हो। दुईटा पार्टीलाई पार्टीगत हिसाबले एकता गरिसकेपछि बनेको यो बलियो बहुमत हो। तर आउने दिनमा जनमत त्यही हिसाबले अभिव्यक्त हुने छैन, किनकि हामीले मेकानिजम नै यस्तो बनाएका छौँ हैन। अब तपाईँलाई चाहिने काली ज्यामेरको रुख रोपेर अब कागती चाहिँ फलाउन खोज्यो भने वा सुन्तलाको चाहिँ माग गर्यो भने त त्यो आउँदैन नि। त्यसकारण हाम्रो यो मिश्रित निर्वाचन प्रणाली भनेको नि यस्तो प्रणाली हो जहाँ एकल दलीय हैन बहुमत चाहिँ नि आउँदैन। म चाहिँ नि पहिले नै तपाईँलाई यो उसको बेलामा 50 सालमा युरोप भ्रमणमा गएको थिएँ, यो संसदीय भ्रमणमा संसदीय टोलीसँग। डेनमार्कमा त्यहाँका एमपीहरूले भन्नुभएको थियो 50 वर्ष भयो हामी कहाँ सिङ्गल पार्टी मेजोरिटी भएको छैन, किनभने हामी कहाँ समानुपातिक निर्वाचन प्रणाली छ। र तर त्यति भएर पनि हामी स्थिर एउटा सरकार, राजनीतिक हिसाबले स्थिर सरकार, स्थायित्व हामीले दिएका छौँ र जनताको चाहिँ सेवा राम्रो ढङ्गले गरिराखेका छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। त हामी कहाँको कल्चर जो छ, मैले अघि भने निगेटिभिजम, अर्काको खुट्टा तान्ने, अर्काको गलत कुराको बढ्ता चर्चा गर्ने वा नभएको चाहिँ चिजलाई पनि चाहिँ हो भन्ने चाहिँ बनाउन खोज्ने गोएबल शैली भन्छन् हैन, प्रचलित चाहिँ एउटा शब्द छ। त्यो खालको शैलीमा चाहिँ जुन हुर्किएको, त्यो खालको संस्कृति संस्कारमा हुर्किएको चाहिँ अवस्था छ, त्यसले तपाईलाई यो हङ पार्लियामेन्टको स्थितिमा कसैको पनि बहुमत नभएको संसदीय दल बनेको स्थितिमा स्थिर सरकार दिँदैन। त्यो चिज चाहिँ मैले 51 सालपछि पनि मैले आफैले भोगेको छु, देखेको छु र तपाईलाई चाहिँ पहिलो संविधान सभामा पनि त्यो मैले देखेको छु। दोस्रोमा पनि त्यो देखियो, दोस्रोमा पनि देखियो। तपाईलाई चाहिँ के छ भन्दाखेरि 4 वर्षको अवधिमा 4 खाले सरकार आयो। अशोकजी, अब म कार्यक्रमको ठिक अन्त्यमा आधा मिनटमा कृपया मेरो अनुरोध छ, यति चाहिँ विषयलाई चाहिँ तपाईँले सम्बोधन गर्नुहोस्, म कार्यक्रम सक्छु। हजुर, हस्। जुन संविधान संशोधनको जुन प्रयत्नमा सरकार छ, निशाना छाप, कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा, तपाईँहरूको अलग एजेन्डा पनि छ। यतिले मात्रै कहाँ हुन्छ, अरू हाम्रो मुद्दालाई नै सम्बोधन गर अनि संविधान संशोधन गर जुन भन्नु। आज तपाईँहरू सुस्ताको विषय फेरि त्यो समेटेको छैन, त्यो नक्सामा सुस्तालाई समेटेको छैन। तपाईहरू यो संविधान संशोधनको सवालमा कहाँ उभिनुहुन्छ?
यो संविधानको संशोधनको सवालमा हामी समर्थनमा उभिन्छौँ हैन। अब सरकारको चाहिँ नि प्रस्तावको पक्षमा उभिन्छौँ, त्यो कुरा हामीले संसदमा पनि रेकर्ड गराइसकेका छौँ। किनकि हाम्रा चाहिँ नि आन्तरिक चाहिँ नि विवादहरू, बहसहरू, बेमेलहरू, आन्तरिक रूपमा चाहिँ असन्तुष्टिहरू आफ्नो ठाउँमा छन्, त्यो आन्तरिक रूपले नै हामी हल गर्छौँ। यो चाहिँ नि एउटा फरेन पोलिसीसँग हैन, अब विदेश नीतिसँग, परराष्ट्र नीतिसँग सम्बन्धित भएको, मुलुकको चाहिँ नि सार्वभौम सत्तासँग, क्षेत्रीय भू अखण्डतासँग सम्बन्धित भएको प्रश्नमा हामी सरकारसँगै उभिन्छौँ। यो राष्ट्र सिँगै एक ढिका भएर यसमा चाहिँ जानुपर्छ भन्ने पनि हाम्रो राय छ, मत छ। तर यो भनिरहँदा मैले अघि नै भने बाह्य हस्तक्षेपका विरुद्ध लड्न हामीलाई राष्ट्रलाई एक ढिका बनाउनु पर्छ, मुलुक एकजुट हुनुपर्छ भन्ने एउटा कुरा हो। तर त्यसलाई एक ढिका बनाउने प्रयत्न कति भएको छ त्यो अर्को महत्त्वपूर्ण प्रश्न हो। अघि नै मैले भनिसकेँ, यस्तो विभेदका बीचमा आदिवासी जनजातिलाई लात्तले हिर्काएर, मधेसीहरूलाई चाहिँ अपमान गरेर, दलितहरूलाई अमानवीय व्यवहार गरेर, अनि उत्पीडित वर्ग हैन, खस आर्यका पनि चाहिँ तपाईलाई हैन, आधारभूत वर्गका गरिखाने जनताहरूलाई चाहिँ नि भ्रष्टाचारको चाहिँ तपाईलाई चाहिँ नि भारी बोकाएर अनि मुलुक शक्तिशाली हुन्छ, राज्य शक्तिशाली हुन्छ, मुलुक एकीकृत एक ढिका बन्छ। राष्ट्रिय एकताले हामीमा शक्ति पैदा गर्छ र बाह्य हस्तक्षेपलाई चाहिँ हामी चाहिँ के छ भन्दाखेरि प्रतिवाद गर्न, प्रतिरोध गर्न, प्रतिकार गर्न सक्षम हुन्छौँ भन्ने कुरा त एउटा वैज्ञानिक सत्य हो नि। तर हाम्रो मुलुकमा चाहिँ के छ भने आन्तरिक राष्ट्रियता वा नेपालभित्रका जनताहरूलाई जसरी विश्वासमा लिनुपर्ने, जसरी एकताबद्ध बनाउनु पर्ने, त्यो चिज चाहिँ नि अहिलेको सरकारले गर्न सकिरहेको छैन। प्रधानमन्त्रीजीको अब भाषण मैले त सुन्न पाइनँ अथवा अभिव्यक्ति, संसदमा उहाँले यसपटक 2 घण्टा लामो चाहिँ दिनुभयो स्पष्टीकरण, त्यो यति चाहिँ नि तपाईको चिडचिडो बढाउने खालको, मान्छेहरूमा आक्रोश बढाउने खालको आयो भन्ने मैले प्रतिक्रिया सुनेको छु। भलै अब त्यस्तो नहोस् भन्ने मेरो कामना छ हैन। यस हिसाबले त हामी चाहिँ मुलुकलाई एकजुट बनाएर, शक्ति बनाएर, एक ढिका बनाएर राष्ट्रलाई चाहिँ बाह्य हस्तक्षेपको प्रतिवाद गर्न सक्दैनौँ भन्ने पनि हाम्रो कुरा हो। त्यो एक ढिका बनाउनको लागि हामीले राखेको संशोधनलाई पनि सरकारले विचार गर्नुपर्छ, प्रमुख प्रतिपक्षले विचार गर्नुपर्छ र मुलुकलाई छिटोभन्दा छिटो यही अधिवेशनबाट एक ढिका बनाउने कामको थालनी गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अशोक राई, जनता समाजवादी पार्टीका वरिष्ठ नेता। समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।